Hello everyone, namaste, sabai jana lai, ma Korea ko hajurharule tha pai saknu bhayo hola. Eta hamro eta Combodia hununcha ek jana anni. Korean ma chai didi lai anni bhancha, sister. Namaste bhanin didi. Namaste. Irum. Chaka irum tommimida. Mero naam taraseyo. Combodian vasayo. Taraseyo. Mero. Naam. Tom. Ho. Moya. Ho. Ho. Irun Nepal aro che irum man tom imnida lagyo. Ani hamile chai pura eta sangchu tipna lagechau haina aaja mero first din. Sangchu tipne wala ma chau. Hey Sanju, bari samma cha. Very good. Eta box saksa liyera aisakyam hami. Eta arko dui jana pani cha sathi. Irum mochi ani. Iru? Pixai. Eta arko ekdam beautiful hununcha. Oh, kati gama gaya ta. Gama hai gama. Ekdam beautiful hununcha. Namaste, lagu asiyo. Namaste. Namaste. Irakhe. Sonu. Namaste. वाले बुझ्दै भए न हामीले के बोलेको भनेर बुझ्दै भए न अर्को एक जना साथी पनि हुनुहुन्छ नि यता अनि हेलो नमस्ते रागासियो नमस्ते अनि नमस्ते मन नमस्ते उहाँहरूले नेपाली भाषा बुझ्नुहुन्न कि नेपाली पनि अनि कोरियन पनि अलिअलि मात्रै आउँछ उहाँहरूलाई त्यही भएर यता पुरा यो साङ्छु टिपेर मिलाएर बाक्समा हाल्नुपर्छ है मिल्यो भने म यसो भिडियो बनाएर हाल्छु नि हजुरहरूलाई देखाउँछु म कसरी हाल्छ कसरी टिप्छ भनेर ओके एभ्री वान त्यति बेलासम्मको लागि छुट मामी म साङ्छु चाहिँ यस्तरी टिप्ने हो यता कम्बोडिया चाहिँ टिप्दै हुनुहुन्छ अनि यगी यगी नासे अतकी योके नयो यसरी मिलाएर राख्नुपर्छ अनि यो बाक्सा भरि भइसकेपछि अनि त्यहाँपछि जोखेर राख्नुपर्छ बाक्सा भरिसकेपछि त्यही हो एभ्री वान यता टिप्दै हुनुहुन्छ उता पनि म पनि टिप्छु ठिक फस्छ म चाहिँ यता साङ्छु टिप्दैछु है साथीहरू मेरो फर्स्ट दिन मलाई खासै आउँदैन टिप्नलाई टिपेर फेरि यस्तरी मिलाएर राख्नुपर्ने रहेछ यहाँ के गर्नु गाह्रो छ औ म होला गाह्रो छ यगी अनि यगी यसरी राख्नुपर्ने यहाँ यसरी मिलाएर ठिक छ थ्याङ्क यू हाम्रो काम चाहिँ अहिले टिपेर पनि सकियो यो टनलको टिपेर पनि सकियो अब अर्कोमा जाने हामी चाहिँ अहिले 12 बजेको खाजा खाएर पनि रेस्ट गर्दैछौँ 1 बजीसम्म रेस्ट टाइम चाहिँ 12 बजेदेखि 1 बजीसम्म 1 घन्टा खाना खाने अनि यसो रेस्ट गर्ने म चाहिँ अहिले दाइकोमा बसिरहेको छु नि त रुम रेडी भएको छैन अनि त्यही भएर यता कम्बोडियन सिसको रुममा रेस्ट गरिरहेको छु अब 1 बजिसकेपछि चाहिँ फेरि काममा जानुपर्छ रेस्ट टाइम चाहिँ अघि 9 बजेदेखि 25-30 मिनटसम्म चाहिँ
रेस्ट टाइम थियो फेरि है बिहानको खाजा खाने रेस्ट टाइम थियो अनि त्यहाँबाट फेरि काम गरेर अहिले 12 बजेको खाना खाने रेस्ट टाइम हो त्यही भएर रेस्ट टाइम रेस्ट गरिरहेछौँ हामी अब काममा जान लागेको साइकलमा चढेर खाजा खाजा अहिले चाहिँ हाम्रो 3 बजेको ब्रेक टाइम भएको छ अनि 3 बजे चाहिँ यसो जुस खाने रहेछ होइन पुरा यो पेप्सी अनि त्यहाँबाट चोको पाए पनि दिने रहेछ अनि अहिले चाहिँ एकजना यता कम्बोडियन साथी छ अनि त्यहाँपछि म 2 जना चाहिँ खै कता गएको नि हामी जम्मा 4 जना हो काम गर्ने जस रमाइलै रहेछ बित्दैछ काम बित्दैछ दिन बिहान 9 बजेदेखि 30 मिनटसम्म हुने रहेछ ब्रेक टाइम त्यहाँपछि 12 बजेदेखि 1 बजीसम्म त्यहाँबाट 3 बजेदेखि 3:30 हुने रहेछ ब्रेक टाइम त्यहाँपछि चाहिँ 6 बजे छुट्टी ओके अब म भरेको पनि मिल्यो भने भिडियो गर्छु र चाहिँ 6 बजे ठ्याक्कै काम सक्यो सबैजना गइसक्यो है अब म पनि जाने हो मलाई चाहिँ साउले लगिदिनुहुन्छ रुमसम्म अनि बिहान चाहिँ म दाइसँग आएको बिहान दाइले ल्याइदिनुहुन्छ बेलुका साउले लगिदिनुहुन्छ ठिकै छ आजको दिन सकियो अब मेरो फर्स्ट दिन सकियो मेरो अब फाइनली म चाहिँ रुममा आइपुगिसकेँ है साउले ल्याइदिइसक्नु भयो मलाई ल्याइदिएर पनि गइसक्नु भयो म चाहिँ अनि यहाँ रुममा आइसकेँ फाइनली अनि अब आजको दिन यतिकै सकिहाल्यो पछि पछि पनि म अब अर्को एपिसोडमा भेटौँला हजुरहरूसँग यदि म घुम्न गएँ भने भिडियो बनाउँछु ब्लग बनाएर हाल्छु होइन भयो भने मिलेकोसम्म अनि उता काममा पनि हाल्छु म यसो मिलाएर अनि न्युरेको न्युरेकै गर्नु परेर होइन न्युरेर टिप्नु पर्ने रहेछ नि त साग त बाबु हाई ढाड मेरो ढाड त खतरा दुख्ने रहेछ अब फर्स्ट दिन बानी नभएर पनि हो अब बानी भइसकेपछि यसो टिप्न सकिन्छ होला कम्बोडियन 3 जना त मजाले टिप्ने रहेछ छिटो म चाहिँ अलिअलि ढिला फर्स्ट टाइम होइन अब थाहा छैन नि त कसरी टिप्ने के गर्ने भनेर हात पनि बसेको छैन एकदम गाह्रो हुने रहेछ सुरुमा चाहिँ ठिकै छ अब बिस्तारै बानी हुन्छ होला अहिले चाहिँ मेरो कम्पनीमा चाहिँ साग टिप्ने छ काम अनि पछि चाहिँ स्ट्रबेरीको छ कि अनि त्यहाँपछि पछि पनि म भिडियो देखाउँछु नि तपाईँहरूलाई के हुन्छ होइन कस्तो काम हुन्छ भनेर सकेसम्म म हजुरहरूलाई देखाउने कोसिस गर्छु मिलेकोसम्म नयाँ भ्युअर्स हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला आगामी दिनहरूमा म राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु थ्याङ्क यू सो मच सबैजनालाई मेरो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला बाई बाई एभ्री वान